दुई वर्षदेखि दुधको मूल्य समायोजन नभएको र उत्पादन लागत नै धान्न नसकेको गुनासोसहित किसानले हडताल गर्न थालेपछि सरकारले दुधको मूल्य समायोजन गरेको छ। एक महिना अघि कृषि मन्त्री चक्रपाणी खनालको संयोजकत्वमा राष्ट्रिय दुग्ध विकास बोर्ड, दुग्ध विकास संस्थान, केन्द्रीय दुग्ध सहकारी सङ्घ र निजी डेयरीहरूको संस्थाबीच भएको सहमति अनुसार नै दुधको मूल्य बढाएको दुग्ध विकास संस्थानले जनाएको छ। डेयरी उद्योग सङ्घले चैतदेखि भदौसम्म लिटरमा 10 रुपियाँ र भदौदेखि चैतसम्म लिटरमा 6 रुपियाँ मूल्य बढाउन प्रस्ताव गरेको थियो। चैतदेखि भदौसम्म दुधको उत्पादन कम हुन्छ भने भदौदेखि चैतसम्म दुध उत्पादन धेरै हुने भएकाले 2 थरी मूल्य प्रस्ताव गरिएको हो। अब दुधको मूल्य समायोजनपछि 69% हिस्सा किसानले पाउनेछन्। अर्थात् लिटरमा 6 रुपियाँ बढ्दा किसानले 4 रुपियाँ 16 पैसा बढी पाउनेछन्। हामीले चाहिँ यो स्ट्यान्डर्ड दुधमा प्रति लिटर 6 रुपियाँले उपभोक्ता मूल्यमा वृद्धि भएको छ। यो हाम्रो यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट प्राप्त भएको निर्देशनअनुसार चाहिँ उपभोक्ता मूल्यमा हामीले 6 रुपियाँ वृद्धि गरेका छौँ र त्यो 6 रुपियाँको 69% चाहिँ हामीले कृषक खरिदमा मूल्य लिएर जान्छौँ। त्यो अनुसार तपाईँको 4 रुपियाँ 16 पैसा त्यो भनेको तपाईँको 69.33% हुन्छ। त्यो चाहिँ हामीले कृषक खरिदमा वृद्धि गरेका छौँ र त्यसबाहेक बाँकी रहेको रकमलाई चाहिँ हामीले आफ्नो उद्योग व्यवस्थापन, हाम्रो अब हाम्रो केही बिक्री कमिसनहरू हुन्छ, हाम्रो आफ्नो अरू प्रशोधन खर्चहरूलाई हामीले व्यवस्थापन गर्नमा प्रयोग गर्छौँ। यसअघि लिटरमा 70 रुपियाँ किनबेच भइरहेको दुधको मूल्य अब 76 रुपियाँ कायम भएको छ। दुग्ध विकास बोर्डले एक महिना लामो अध्ययनपछि दुधको मूल्य बढाउन सिफारिस गरेको हो। मूल्य पुनरावलोकन समितिले 14.29% अर्थात् 10 रुपियाँ र अत्याधिक उत्पादन हुने मौसममा 8.28 रुपियाँ प्रति लिटर अर्थात् 5.79 रुपियाँ मूल्य बढाउन सिफारिस गरे पनि मन्त्रालयले हालै 6 रुपियाँ मात्र बढाउन स्वीकृति दिएको छ। मूल्य वृद्धि किसान पक्षीय निर्णय भए पनि उपभोक्तावादीले चाड पर्वको मुखमा सरकारले उपभोक्ताको धार सेकेको भन्दै विरोध गरेका छन्। दसैँ तिहार जस्तो महत्त्वपूर्ण चाडको पर्वको अगाडि चाहिँ दुध जस्तो अत्यावश्यक वस्तुमा चाहिँ मूल्य वृद्धि गराए र यसले हामीलाई के देखाउँछ भने चाहिँ अब किसानहरूले आफ्नो दुध बिकेन भनेर उद्योगहरू डेरी उद्योगहरूले किनिदिएन भनेर चाहिँ किसानहरूले चाहिँ दुध पोखिरहेको अवस्थामा अहिले ती किसानहरूको दुधलाई चाहिँ उपभोक्ता समक्ष सहज र सुलभ रूपमा कसरी पुर्याउन सकिन्छ भन्नेतर्फ चाहिँ सरकारको ध्यान नगएर अब डेरी उद्योगहरूको माग अनुसार अहिले किसानहरूबाट चाहिँ अब 40-45 रुपियाँमा चाहिँ किनिरहेका उद्योगीहरूले अहिले चाहिँ तपाईँको अब 6 रुपियाँ वृद्धि गरेर चाहिँ 70 रुपियाँसम्म मूल्य वृद्धि 70 रुपियाँ प्रति लिटर पुर्याएको अवस्था छ। यो अत्यन्त वास्तवमा चाहिँ यो राम्रो काम गरेको अवस्था छैन। यसअघि 2074 भदौ 1 गते दुधको मूल्य प्रति लिटर 6 रुपियाँ बढाइएको थियो। किसानको पटक पटकको दबावपछि 2 वर्षपछि फेरि लिटरमै 6 रुपियाँ मूल्य बढेको हो। उपभोक्ताले प्रति लिटर दुधलाई अब 76 रुपियाँ तिर्नुपर्नेछ भने स्थानीय बजारमा प्रति प्याकेट 35 रुपियाँ पर्ने दुधको मूल्य बढेर 38 रुपियाँ पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ।